नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको इकाइ 4 मा पर्ने नेपालको जनसाङ्ख्यिक स्थिति र वातावरणको विगतमा एसईमा सोधेका प्रश्न, त्यस्तै एसएलसीमा पहिला सोधेका प्रश्न र सोध्न सक्ने एसईमा सोध्न सक्ने खालका प्रश्नहरू र त्यसको उत्तरहरू यो भिडियोमा लिएर आएका छौँ। ल भाइ बहिनीहरू, अब हामीले योभन्दा अघिको भिडियोमा इकाइ 4 कै अति छोटो प्रश्न उत्तर जुन चाहिँ एक मार्क्स अथवा 1 अङ्क प्राप्त हुन्छ जसबाट त्यसलाई हेरिसकेका छौँ, त्यसको समाधान गरिसकेका छौँ, त्यसका प्रश्नको उत्तरहरू गरिसकेका छौँ। आज चाहिँ हामी छोटो उत्तर अर्थात् ग्रुप बीमा पर्ने जसले चाहिँ 4 अङ्क क्यारी गर्छ, जुन चाहिँ 4 अङ्क जसबाट 4 अङ्क हामी प्राप्त गर्छौँ हो त्यही क्वेसन, त्यही प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। इकाइ 4 को नेपालको जनसाङ्ख्यिक स्थिति र वातावरण र विगतमा एसई अथवा एसएलसीमा सोधेका प्रश्न र सोध्न सक्ने खालका प्रश्नहरू हामीले यो भिडियोमा हेर्नेछौँ है त। ल अब भाइ बहिनीहरू, हामीले यो छोटो प्रश्न उत्तर लेख्दाखेरि एकदम ध्यान दिनुपर्छ र आफ्नो समय निर्धारण गरेर ठ्याक्कै छोटो समयमा धेरै कुराहरू लेख्न सक्ने भएर आफू तयार भएर बस्नुपर्छ र प्रत्येक क्वेसन सल्भ गर्दाखेरि एउटा सर्टेन टाइम छुट्याउनुपर्छ। यति मिनटमा चाहिँ म यो क्वेसन भ्याउँछु भनेर तपाईँहरूले त्यही अनुसार लेख्नुभयो भने एकदम सहज रूपमा चाहिँ एसईको परीक्षा राम्रो गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको भाइ बहिनीहरू, तपाईँहरूले के ख्याल गर्नु होला भने मैले यहाँ जे कुराहरू सिकाउँछु, जे कुराहरू भन्छु त्यो मुख्य बुँदाहरू म आवश्यक बुँदाहरू लेखिदिन्छु र त्यसैलाई आफ्नो भाषामा तपाईँहरूले व्याख्या गर्नुभयो भने अझ सहज हुन्छ, तपाईँहरूलाई पनि सहज हुन्छ र एसईमा विशेष गरेर तपाईँहरूको मार्किङ अथवा तपाईँहरूले कसरी मार्क्स ल्याउनुहुन्छ, अङ्क प्राप्त गर्नुहुन्छ भन्दाखेरि तपाईँको मौलिक उत्तर त्यहाँ झल्कियो भने आफ्नै भाषा शैली राखेर लेख्नुभयो, मौलिक रूपमा आफ्नो उत्तरहरूलाई दिनुभयो भने एकदम सहज रूपमा तपाईँहरूले अङ्क प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको मौलिकतालाई नै प्राथमिकता दिइन्छ एसईमा, त्यसैले आफ्नो मौलिकता झल्काएर लेख्ने कोसिस गर्नुहोस्, अभ्यास गर्नुहोस् है त। म यहाँ विशेष रूपमा यो भिडियोमा यहाँ प्रश्नको उत्तरहरू गर्दाखेरि कुनै कुराहरू लेखाइदिन्छु, मुख्य बुँदाहरू, अरू कुराहरू म व्याख्या गरिदिन्छु। त्यसलाई राम्रोसँग ध्यानपूर्वक तपाईँहरूले सुन्नु होला है, एकदम ध्यानपूर्वक सुन्नु होला र त्यही चिज सम्झेर आफ्नो एसईको परीक्षामा लेख्नु होला है त। र विशेष गरेर एसईलाई नै फोकस गरेर एसईका विद्यार्थीलाई राम्रो होस् भनेर हामीले यो भिडियोहरू बनाइरहेछौँ। इकाइमा रहेको छोटो प्रश्न उत्तर, अति छोटो प्रश्न उत्तर र लामो प्रश्न उत्तर जुन चाहिँ एसईमा सोधिरहेको छ र सोध्न मिल्ने खालको प्रश्नहरू हामीले गरिरहेछौँ। र यही कुरा तपाईँहरूले ख्याल गर्नु होला र विशेष गरेर एकदम ध्यानपूर्वक यसलाई सुन्नु होला, हेर्नु होला, बुझ्नु होला र परीक्षामा लेख्नु होला है त। त्यो गर्नुभयो भने तपाईँहरूले राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ। ल अब हामी हाम्रो विषयवस्तुतिर जाउँ। आज हामी विशेष गरेर छोटो प्रश्न उत्तरहरू गर्छौँ जुन चाहिँ 4 मार्क्स आउँछ एउटा प्रश्न गरे बापत। ल अब प्रश्नमा जाउँ। हाम्रो पहिलो प्रश्न छ, पहाडी प्रदेशका भौतिक पक्षको चर्चा गर्नुहोस् भनेर सोधेको छ। ल यो चाहिँ एसईको 2075 सालमा सोधेको प्रश्न रहेछ। ल अब पहाडी प्रदेश भन्ने बित्तिकै पहिला त यसको कति रेन्जमा पर्छ त यो भन्दाखेरि पहाडी प्रदेश समुद्र सतहदेखि 610 मिटरदेखि 4877 मिटरको उचाइमा अवस्थित हुन्छ। ल पहिला यति कुरा तपाईँहरूले जान्नु पऱ्यो है त। ल म पहिला सुरुमा सबै कुराहरू भनिदिन्छु तपाईँहरूलाई सजिलो होस् सुन्नको लागि र त्यसपछि म मुख्य बुँदाहरू लेखाइदिन्छु र त्यसलाई व्याख्या गरिदिन्छु है त। ल त्यसलाई सुन्नु होला। ल सुरुमा अब यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने पहाडी प्रदेश कतिदेखि कतिसम्म फैलिएको छ त्यो कुरा हामीलाई थाहा हुनु पऱ्यो। कति मिटरदेखि कति मिटरसम्म फैलिएको छ समुद्र सतहदेखि, त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। त्यसैले यसको उत्तरमा पहाडी प्रदेश समुद्र सतहदेखि 610 मिटरदेखि 4877 मिटरको उचाइमा अवस्थित छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अब हामीलाई पहाडी प्रदेशको भौतिक पक्षीहरूको कुरा गरेको छ, चर्चा गर्नुपर्ने छ, प्रश्नले त्यो सोधेको छ। अब त्यो हो भने भौतिक पक्ष अन्तर्गत के पर्छन् त्यही कुरालाई व्याख्या गर्दै जानुपर्छ है त। ल एकदम सहज छ, केही गाह्रो छैन है। प्रदेशमा
अब यो जुन हाम्रो पहाडी प्रदेश छ त्यसमा मझौला खालका पर्वतीय श्रृङ्खलाहरू छन्। यहाँको जलवायु न्यानो र कोमल छ, हावापानी स्वस्थकर छ, त्यो कुरा पनि लेख्न सक्नुहुन्छ है। ठाउँ ठाउँमा बाक्ला तथा पातला किसिमका वनजङ्गलहरू पाइन्छन्। यहाँ हावापानी मिल्दा प्राकृतिक बोटबिरुवा, जीवजन्तु र चराचुरुङ्गी पनि पाइन्छन्। त्यो कुरा तपाईँहरूले यसमा नछुटाइकन लेख्नुपर्ने हुन्छ है त। त्यस्तै अब जैविक विविधताको दृष्टिले हेर्दा पनि यो प्रदेश एकदम समृद्ध मानिन्छ। पहाडी प्रदेशको जमिनको बनावट, धरातलीय स्वरूप, हावापानी, जीवजन्तु तथा सामाजिक आर्थिक पक्षहरूमा पाइने भिन्नताले पारिस्थितिक प्रणालीमा पनि भिन्नता ल्याउँछ। पहाडी प्रदेशका भौतिक पक्ष अन्तर्गत फराकिला टारहरू, त्यस्तै बेसीहरू, उपत्यका र पहाडी श्रृङ्खलाहरू रहेका छन्। यही कुरा तपाईँहरूले लेख्नुलाई है। अब नेपालको जुन 77 जिल्लाहरू छ, 77 जिल्लामध्ये 36वटा जिल्ला चाहिँ यस प्रदेशमा पर्छन्। ल हेर्नुहोस् त, हाम्रो 77वटा जिल्लामा चाहिँ 36वटा जिल्ला चाहिँ पहाडी प्रदेशले ओगट्ने रहेछ। पहाडी प्रदेशले नेपालको 42% भूभाग ओगटेको छ। नेपालको 42% भूभाग ओगटेको छ। यहाँ ठुला ठुला टारहरू जस्तै तुम्लिङ टार तपाईँले नाम सुन्नु नै भएको होला, त्यस्तै सल्यान टार, बट्ट टार, भालुङ टार तपाईँहरूले सुन्नु पनि भएको होला। अब त्यस्तै गरी ग्वालटार, कल्लेरी टार आदि पर्दछन् भनेर लेख्न सक्नुहुन्छ है त। अब अर्को कुरा यसमा के थप्न सक्नुहुन्छ भने यस प्रदेशलाई महाभारत लेक, मध्यभूमि र चुरे वा शिवालिक श्रेणी गरी 3 समूहमा विभाजन गरिएको छ। ल यो पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यी विभिन्न उपप्रदेशका भौतिक पक्षहरूको विभिन्नताले गर्दाखेरि पारिस्थितिक प्रणालीमा विविधता छ भनेर तपाईँहरूले यसरी उत्तर लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब यसको उत्तरमा म मुख्य बुँदाहरू मात्र लेखिदिन्छु है, अरू मैले तपाईँहरूलाई व्याख्या गरिसकेँ, भनिसकेँ। ल पहाडी प्रदेश भन्ने बित्तिकै अब कतिदेखि कतिसम्म फैलिनु पर्यो? पहाडी प्रदेश कतिदेखि कतिसम्म फैलिने रहेछ भन्दाखेरि समुद्र अथवा सतहदेखि 610 मिटर देखि 4877 मिटरसम्मको उचाइमा फैलिने रहेछ पहाडी प्रदेश है त। ल यो कुरा याद गर्नु होला। अब यहाँ मझौला खालका पर्वतीय श्रृङ्खला छन्। मझौला पर्वत श्रृङ्खलाहरू छन्। ल श्रृङ्खलाहरू, मझौला खालका पर्वत श्रृङ्खलाहरू पाइन्छन् है त। अब अर्को कुरा भनेको हावापानी, त्यस्तै गरेर वनजङ्गल, चराचुरुङ्गी, त्यसै गरी अर्को भनेको जीवजन्तु अथवा जनावरहरू चाहिँ भिन्न भिन्न छन्, अर्थात् यिनीहरूकोमा पनि विविधता पाइन्छ भनेर लेख्न सक्नुहुन्छ है त। अब अर्को कुरा यसमा के लेख्न सक्नुहुन्छ? भौतिक पक्ष भन्ने बित्तिकै यहाँ चाहिँ फराकिला टारहरू, त्यस्तै बेसीहरू र उपत्यका पर्छन् भनेर लेख्न सक्नुहुन्छ है त। ल त्यस्तै अब नेपालको जुन 77 जिल्ला छ, 77 जिल्लामध्ये कतिवटा जिल्ला यसले ओगट्छ भन्दाखेरि 36वटा जिल्ला समावेश गर्छ। ल यो पनि लेख्न सक्नुहुन्छ है त। अब यहाँ ठुल्ठुला टारहरू जुन तुम्लिङ टार भने, सल्यान टार, बुट्ट टार, पालुङ टार, ग्वाल टार, कल्लेरी टारहरू यस्ता खालका टारहरू पर्दछन्। त्यो कुरा त पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। र अर्को मुख्य कुरा भनेको यसले चाहिँ नेपालको कुल भूभागको 42% भूभाग ओगटेको छ। 42%
भूभाग ओगटेको छ। ल ओगटेको छ भनेर लेख्न सक्नुहुन्छ है। हाम्रो जुन नेपालको जम्मा भूभाग छ त्यसको 42% चाहिँ यसले ओगटेको छ भनेर लेख्न सक्नुहुन्छ। ल यति चाहिँ तपाईँहरूले नछुटाइकन लेख्नु होला। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अब दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्नमा के छ भन्दाखेरि वातावरण संरक्षणका प्रमुख कार्यहरूको सूची बनाई कुनै एउटाको छोटकरीमा व्याख्या गर्नुहोस् भनेर सोधेको छ। ल यो पनि एससीको 2075 सालमा विभिन्न प्रदेशहरूमा सोधेको प्रश्न हो है त। र अब हामीले के बुझ्नुपर्छ भने वातावरण संरक्षण चाहिँ एकदमै जरुरी छ। वातावरण संरक्षण गरिएन भने त्यसले हामीलाई नै असर गर्छ, किनभने हामी त्यही वातावरणभित्र रहेका छौँ। हामी वातावरणकै सेरोफेरोमा रहेका हुन्छौँ। हामी स्वस्थ हुनु छ भने वातावरण स्वस्थ हुनुपर्छ, त्यसैले यसको संरक्षण गरिनुपर्छ भनेर हामीले बुझ्नुपर्छ। अब कसरी गर्न सकिन्छ त्यही कुरालाई हामी लेखौँ है त। अब प्राकृतिक वातावरणलाई जोगाएर राख्नु वा पारिस्थितिक प्रणाली खलबलिन नदिनुलाई वातावरण संरक्षण भनिन्छ। ल त्यो कुरा तपाईँहरूलाई थाहा हुनु पर्यो। यसको उत्तर तपाईँले यसरी लेख्न सक्नुहुन्छ है। पहिला त वातावरण संरक्षण भनेको के हो पहिला परिभाषा लेख्नुहोस्। वातावरण संरक्षण भन्ने बित्तिकै प्राकृतिक वातावरणलाई जोगाएर राख्नु वा पारिस्थितिक प्रणाली खलबलिन नदिनुलाई वातावरण संरक्षण भनिन्छ। अब वातावरण संरक्षणका मुख्य कार्यहरू चाहिँ के हुन सक्छन् भन्दा एउटा त वन जङ्गलको संरक्षण, दोस्रो भू संरक्षण, त्यस्तै तेस्रो फोहोर मैला व्यवस्थापन र चौथो प्रदूषण नियन्त्रण। ल यही कुरालाई तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल यसको उत्तरमा के गरी लेख्नु होला भने सुरुमा त वातावरण संरक्षण भनेको के हो त्यही कुरा लेख्नु होला। ल पहिला वातावरण संरक्षण भनेको प्राकृतिक वातावरणलाई जोगाएर राख्नु वा पारिस्थितिक प्रणाली खलबलिन नदिनुलाई वातावरण संरक्षण भनिन्छ। ल यति कुरा तपाईँहरूले लेख्नु होला है। अब अर्को कुरा भनेको वातावरण संरक्षणका मुख्य कार्यहरू। ल त्यसको सूची बनाउँदैछु म। अब पहिलो छ है, मैले यहाँ लेखिनँ त्यो वातावरण संरक्षणका मुख्य कार्यहरू, प्रमुख कार्यहरूमा मैले लेखिनँ त्यो। तपाईँहरूले भाषा मिलाएर लेख्नुहोस्। म मुख्य बुँदा लेख्छु, त्यसको व्याख्या गर्छु है त। ल पहिलोमा छ वन जङ्गलको संरक्षण। ल वन जङ्गलको संरक्षण भन्ने बित्तिकै अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि वातावरण संरक्षणमा वन जङ्गलको महत्त्व हुने भएकाले वन तथा भू संरक्षण मन्त्रालयले यस सम्बन्धी काम गरिरहेको छ र काम गर्नुपर्छ। त्यो कुरा तपाईँहरूले लेख्नुपर्छ है त। अब दोस्रोमा अर्कोमा छ भू संरक्षण। ल यदि भू संरक्षण गर्न सकिएन भने विभिन्न बाढी पहिरो, भूस्खलन, माटोहरू खस्ने हो यस्तो खालको समस्याहरू आउँछ। बाढी पहिरो आदिको नियन्त्रण गरी जमिन जोगाउनुलाई भू संरक्षण भनिन्छ। ल भू संरक्षण भनेको के रहेछ भन्दाखेरि बाढी पहिरो आदिको नियन्त्रण गरी जमिनलाई जोगाउने कामलाई नै भू संरक्षण भनिन्छ। चरण क्षेत्र त्यस्तै गरी वृक्षारोपण र वन संरक्षणले भू संरक्षणमा सहयोग पुर्याउँछ। हेर्नुहोस् त, चरण क्षेत्र छुट्याउने अथवा एउटा निश्चित ठाउँमा मात्र चरण गर्ने त्यस्तो व्यवस्था गर्ने, वृक्षारोपणहरू गर्ने र वन संरक्षण गर्दाखेरि भू संरक्षण हुन सक्छ र हुन जान्छ। त्यसैले भू संरक्षण गर्नु पर्यो भने हामीले वृक्षारोपण गर्नु पर्यो,
वन संरक्षण गर्नु पर्यो, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को बुँदामा फोहोर मैला व्यवस्थापन। ल अब हाम्रो घरबाट, उद्योग कल कारखानाबाट धेरै फोहोरहरू निक्लिरहेको हुन्छ हो। त्यो निक्लिएको फोहोरलाई उचित व्यवस्थापन गर्नु पर्यो। जस्तै कि ठोस फोहोर छ भने त्यो ठोस फोहोरलाई छुट्टै व्यवस्थापन गर्नु पर्यो। तरल फोहोर छ भने त्यसलाई पनि छुट्टै तरिकाले व्यवस्था गर्नु पर्यो। र त्यही ठोस फोहोरमा पनि त्यस्तो खालको फोहोर हुन्छ जसलाई चाहिँ हामी पुनः प्रयोग गर्न सक्छौँ हो। त्यस्तो खालको फोहोरहरूलाई पनि छुट्याएर पुनः प्रयोगमा ल्याउन सकिन्छ है त। त्यो गरियो भने चाहिँ त्यसले केमा सहयोग गर्छ? वातावरण संरक्षणमा सहयोग पुग्छ। ल अब अर्को बुँदा भनेको प्रदूषण नियन्त्रण। ल अब विभिन्न प्रदूषणहरू छ, वायु प्रदूषण छ, ध्वनि प्रदूषण छ, त्यस्तै गरेर जल प्रदूषण छ हो, त्यसै गरी जमिन प्रदूषण छ हो। यस्ता खालका विभिन्न प्रदूषणहरू छन्। त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्यौँ भने वायु प्रदूषण नियन्त्रण हुँदाखेरि हाम्रो वरपरको जुन वातावरण छ त्यसको हावा स्वच्छ हुन्छ। त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। र स्वच्छ हावा भएपछि हामी स्वस्थ र निरोगी भई बाँच्न सक्छौँ। त्यो कुरा हामीले थाहा पाउनुपर्छ है त। ल त्यसरी अब विभिन्न जुन प्रदूषणहरू छ त्यसलाई नियन्त्रण गर्न सकियो भने हाम्रो वातावरण जोगिन्छ, वातावरणको संरक्षण हुन पुग्छ। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि तराई र हिमाली प्रदेशको सामाजिक तथा आर्थिक पक्षबीच तुलना गर्नुहोस् भनेर सोधेको छ। ल एकदम सहज छ, केही गाह्रो छैन। तराई र हिमाली प्रदेशको के कुरा तुलना गर्नु पर्यो? सामाजिक र आर्थिक तुलना गर्नु पर्यो। ल एकदम सजिलो छ, केही गाह्रो छैन। यो पनि एसईमै सोधेको प्रश्न हो है त। ल अब एकातिर तराई प्रदेश लेखौँ, अर्कोतिर हिमाली प्रदेश लेखौँ है त। तराई प्रदेश एकातिर र अर्कोतिर हिमाली प्रदेश। ल यतातिर हिमाली प्रदेश लेखौँ, ल अब तराई प्रदेश हेर्नुहोस् है। तराई प्रदेश भन्ने बित्तिकै के कुरा बुझ्नुपर्छ भने मलिलो भूभाग भएको प्रशस्त अन्न उत्पादन हुने। ल यसमा लेख्न सक्नुहुन्छ तराईमा पहिलो बुँदामा मलिलो भूभाग भएको प्रशस्त अन्न उत्पादन हुने। ल यो कुरा लेख्न सक्नुहुन्छ। अब हिमाली प्रदेशमा चाहिँ प्रशस्त उत्पादन हुँदैन, उर्वरा भूमि नभएको ठन्डा जलवायुका कारण खेतीपाती गर्न कठिनाइ हुने भनेर लेख्न सक्नुहुन्छ है त। उर्वर भूमि नभएको ठन्डा जलवायुका कारण खेतीपाती गर्न कठिनाइ हुने। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को बुँदामा लेखौँ। अर्को बुँदामा तराई प्रदेशमा है त। यहाँ ठुला सहरहरू छन् र मानिसहरू कृषि, व्यापार, जागिर जस्ता पेसा गर्छन्। यहाँ ठुला सहरहरू छन् र मानिसहरू कृषि, व्यापार, जागिर जस्ता पेसा गर्छन्। ल
यही कुरा लेख्न सक्नुहुन्छ। अब हिमाली प्रदेशमा हेरौँ है त। हिमाली प्रदेशमा यहाँ खर्क घाँसे मैदान भएकाले मानिसहरू पशुपालन व्यवसाय गर्छन्। ल यहाँ खर्क, त्यस्तै गरी घाँसे मैदान, भएकाले मानिसहरू पशुपालन व्यवसाय गर्छन्। ल चरण क्षेत्र राम्रो हुन्छ है। हिमाली क्षेत्रमा चरण क्षेत्र राम्रो भएको हुनाले चाहिँ उनीहरू पशुपालन गर्छन्। ल अब अर्को बुँदामा लेख्न सक्नुहुन्छ। अर्को बुँदामा हिमाली प्रदेशमा यहाँ कहीँ बाक्लो र कहीँ पातलो बस्ती छ। यहाँ कहीँ बाक्लो र कहीँ पातलो बस्ती छ भनेर लेख्न सक्नुहुन्छ है त। अब यहाँ चाहिँ यहाँ बस्ती पातलो छ भनेर लेख्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ जुन तराई प्रदेश छ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि राजवंशी, थारू, राजपूत, दिमाल, सतार, माझी आदि जातका मानिस बस्छन्। ल अब तराई प्रदेशमा चाहिँ विशेष गरेर तराई प्रदेशमा हामीले लेखिसक्यौँ को जात जाति बस्ने रहेछन् भनेर। अब यता हिमाली प्रदेशमा चाहिँ कस्ता खालका जात जाति बस्छन् भन्दाखेरि शेर्पा, थकाली, घले, मुगाल, मनाङ्गी आदि जातका मानिस बस्छन् भनेर लेख्न सक्नुहुन्छ है त। ल अब अर्को बुँदामा लेखौँ। अर्को बुँदामा के लेखौँ भने अब सञ्चारको आधुनिक साधन तथा रोजगारी, शिक्षा, यातायात, व्यापार, स्वास्थ्य आदि सुविधा पुगेकाले जीवनस्तर उच्च छ भनेर लेख्न सक्नुहुन्छ है त। तराई प्रदेशमा सञ्चारका आधुनिक साधन तथा रोजगारी, शिक्षा, यातायात, व्यापार, स्वास्थ्य आदि सुविधा पुगेकाले जीवनस्तर उच्च छ भनेर लेख्न सक्नुहुन्छ है त। अब यो त तराई प्रदेशमा हो। अब हिमाली प्रदेशमा यो छ कि छैन भन्दाखेरि यो छैन है। हिमाली प्रदेशमा यो सुविधाहरू पुगेको छैन। ल त्यही कुरालाई अब हामी लेखौँ है।
अब यसमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि यहाँ आधुनिक सुविधाहरू नपुगेकाले यहाँको लवाई खुवाई पेशा कृषि र जीवन परम्परागत नै रहेको छ भनेर लेख्न सक्नुहुन्छ है त। अब अर्को एउटा बुँदा पनि लेखौँ, हेर्नुहोस् है। ल अब अर्को बुँदामा के लेखौँ भने तराई प्रदेशमा यस क्षेत्रमा विशेष गरी दसैँ, अब चाडपर्वको कुरा गरौँ है, दसैँ तिहार र विशेष गरेर छठ अनि त्यस्तै गरी फागु पूर्णिमा, माघी, ईद आदि चाडपर्व मनाउँछन्। ल यो कुरा लेख्न सक्नुहुन्छ। अब अर्को हिमाली प्रदेशमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँका मानिसहरूको मुख्य धर्म बौद्ध हो र यिनीहरू राष्ट्रिय चाडपर्वको साथै साथै लोसार चाड मनाउँछन्। ल उनीहरूको मुख्य चाड भनेको लोसार हो। ल लोसार चाड मनाउँछन्। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि तराईको पारिस्थितिक प्रणालीमा परेका असरहरू र त्यसको न्यूनीकरण गर्ने उपायहरू लेख्नुहोस् भनेर सोधेको छ। ल एकदम सहज छ, केही गाह्रो छैन। ल अब यसमा सुरुमा त तराईको पारिस्थितिक प्रणालीमा परेका असरहरूको बारेमा चर्चा गरौँ है त। अब यसमा मैले लेखेँ असरहरू भनेर। ल एकदम सहज छ है, म लेख्दै व्याख्या गर्छु, केही गाह्रो छैन। उत्तरमा असरहरू तराईको पारिस्थितिक प्रणालीमा परेका असरहरू। ल तपाईहरुले चाहिँ यसरी लेख्नुहोस् है, मैले चाहिँ असरहरू मात्रै लेखेँ। ल अब के छ भन्दाखेरि पहिलो असर वन जङ्गलको फडानी। ल अब दोस्रो असर के छ भन्दाखेरि वन जङ्गल अतिक्रमण गरी जमिन खाली राख्नु। वन जङ्गल अतिक्रमण गरी जमिन खाली राख्नु। त्यस्तै अर्को भनेको वन जङ्गलमा वस्तुभाउ चराउनु।
वन जङ्गलमा वस्तुभाउ चराउनु। त्यस्तै अर्को भनेको बढ्दो विकासका गतिविधिले पारिस्थितिक प्रणाली बिग्रनु। बढ्दो विकासका गतिविधिले पारिस्थितिक प्रणाली बिग्रिनु। त्यस्तै अर्को भनेको उद्योग धन्दा र कल कारखाना सञ्चालनको कारण वातावरण प्रदूषण हुनु। उद्योग धन्दा र कल कारखाना सञ्चालनले वातावरण प्रदूषण हुनु। ल त्यस्तै अर्को के हो त भन्दाखेरि के असर देखिन्छ भने बाढी पहिरोको कारण भूक्षय तथा जनजीवन नष्ट हुनु। बाढी पहिरोको कारण तराई क्षेत्रमा विशेष गरेर बाढी पहिरो जान्छ। पहिरो भन्दा पनि बाढी पहिरोका कारण भूक्षय तथा जनजीवन नष्ट हुनु। ल यति कुरा लेख्नु होला है त। अब अर्को भनेको बाढीले बगाएर ल्याएका ढुङ्गा माटो र अन्य वस्तुहरूले उर्वरा र मलिलो जमिन पुरेर अनुत्पादक जमिन बनाउनु। ल त्यो पनि लेख्न सक्नुहुन्छ है त। बाढीको कारण उर्वरा भूमि अनुत्पादक हुनु। ल यति कुरा तपाईहरुले लेख्न होला। अब यो त भयो असर। अब त्यो असरहरूलाई न्यूनीकरण गर्ने उपायहरू। ल असरहरूलाई न्यूनीकरण गर्ने उपायहरू। ल के गर्न सकिन्छ त्यही कुरालाई हामी बुझौँ है त। असरहरूलाई न्यूनीकरण गर्ने उपायहरू। ल पहिलो उपाय के हुन सक्छ भने वन जङ्गल सही ढङ्गले प्रयोग गर्ने। वन जङ्गल सही ढङ्गले प्रयोग गर्ने। ल यो कुरा लेख्नु पर्यो। त्यस्तै जमिनबाट प्राप्त हुने स्रोतको सही व्यवस्थापन र प्रयोग गर्ने। जमिनबाट प्राप्त हुने स्रोतको सही व्यवस्थापन र प्रयोग गर्ने। त्यस्तै अर्को के हुन्छ भन्दाखेरि विकास निर्माणका कुनै पनि काम गर्नु अघि वातावरण मैत्री छ वा छैन त्यो जाँच गरेर मात्रै सञ्चालन गर्ने। अर्थात् वातावरण मैत्री विकासलाई प्राथमिकता दिने।
ल यो लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को भनेको उद्योग कल कारखानाबाट निस्केको फोहोर तथा रसायनलाई सही ढङ्गले व्यवस्थापन गर्ने। उद्योग कल कारखानाबाट निस्किएको फोहोर र रसायनलाई सही ढङ्गले व्यवस्थापन गर्ने। ल त्यस्तै बाटोघाटो तथा खोलाको किनारमा वृक्षारोपण गर्ने। बाटोघाटो तथा खोलाका किनारमा वृक्षारोपण गर्ने। ल यति कुरा चाहिँ तपाईहरुले गर्नुपर्छ है त। यो तराईको जुन पारिस्थितिक प्रणालीमा परेको असर छ त्यसलाई न्यूनीकरण गर्न यी उपायहरू गर्न सकिन्छ। ल यति कुरा तपाईहरुले लेख्नु होला है त। एकदम सहज छ, केही गाह्रो छैन। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि तराई र हिमाली प्रदेशको भौतिक पक्षबीच तुलना गर्नुहोस् भनेर सोधेको छ। ल यो पनि एसईमै सोधेको प्रश्न हो 2075 मा। तराई र हिमाली प्रदेशको भौतिक पक्षको तुलना गर्नुहोस् भनेर सोधेको छ। एकदम सहज छ, केही गाह्रो छैन। ल यसलाई पनि गर्दै जाउँ है त। अब हिमाली र तराई प्रदेशको भौतिक पक्षको तुलना गरौँ है त। ल यतापट्टि यसको उत्तरमा यसरी लेखौँ। यतापट्टि तराई प्रदेश लेखौँ। तराई प्रदेश। यतापट्टि हामी हिमाली प्रदेश लेखौँ। हिमाली प्रदेश। ल अहिले हामीले के तुलना गर्दैछौँ भन्दाखेरि भौतिक पक्ष। र त्यो पनि लेखौँ है त। भौतिक पक्ष तुलना गर्दैछौँ। ल एकदम सहज छ, केही गाह्रो छैन। ल अब पहिलो मुद्दामा तराई प्रदेशमा यसको भौतिक पक्षमा के भनेर तुलना गरौँ भने यसको जुन जलवायु छ अथवा हावापानी छ उष्ण एवं आर्द्र जलवायु छ भनेर लेखौँ है त। उष्ण एवं आर्द्र जलवायु छ भनेर लेखौँ। अब हिमाली प्रदेशमा कस्तो खालको हावापानी छ भन्दाखेरि चिसो र ठन्डा हावापानी छ भनेर लेखौँ है त। त्यस्तै गरेर अब तराई प्रदेशमा जमिन समथर छ। जमिन समथर छ। त्यस्तै गरेर हिमाली प्रदेशमा जमिन समथर छैन। ठुल्ठुला डाँडा हिमाल तथा भिरालो जमिन छ। ठुल्ठुला डाँडा हिमाल तथा भिरालो जमिन छ। ल यही कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को बुँदामा लेखौँ। अर्को बुँदामा तराई प्रदेशमा समुद्र सतहबाट करिब 60 देखि 610 मिटरसम्म अवस्थित छ। समुद्र सतहबाट करिब 60 देखि 610 मिटर
मिटरसम्म अवस्थित छ। ल यति कुरा लेख्नु होला है त। अब अर्कोमा हिमाली प्रदेशमा चाहिँ कतिदेखि कति मिटरसम्म भन्दाखेरि समुद्र सतहबाट करिब 4877 मिटरदेखि 8848 मिटरसम्म अवस्थित छ भनेर लेख्न सक्नुहुन्छ है त। समुद्र सतहबाट करिब 4877 मिटरदेखि 8848 मिटरसम्म अवस्थित छ। ल अब त्यसै गरी अब फेरि तराई प्रदेशमा के लेख्न सकिन्छ भने जमिन मलिलो र पाँगो माटोयुक्त छ भनेर लेख्न सक्नुहुन्छ है त। जमिन मलिलो र पाँगो माटोयुक्त छ। त्यस्तै अब हिमाली प्रदेशमा कस्तो खालको जमिन छ भन्दाखेरि जमिन 3% मात्र कृषि उत्पादनका दृष्टिले योग्य छ भनेर लेखौँ है त। जमिन 3% मात्र कृषि उत्पादनमा योग्य छ भनेर लेख्न सकिन्छ। अब अर्को बुँदामा लेखौँ। ल अर्को बुँदामा के छ भन्दाखेरि सबै क्षेत्रमा यातायातको सुविधा पुगेको छ भनेर लेखौँ है। तराई प्रदेशमा सबै क्षेत्रमा यातायातको सुविधा पुगेको छ। ल त्यस्तै गरी हिमाली प्रदेशमा थोरै मात्र क्षेत्रमा यातायातको सुविधा पुगेको छ भनेर लेख्न सक्नुहुन्छ है। थोरै मात्रै क्षेत्रमा मात्र यातायातको सुविधा पुगेको छ। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने तराई प्रदेशमा धेरै विकास निर्माण भएको छ भनेर लेख्न सक्नुहुन्छ है त। धेरै विकास निर्माण भएको छ। त्यस्तै अब हिमाली प्रदेशमा थोरै मात्र विकास निर्माणका कार्यहरू भएको छ भनेर लेख्न सक्नुहुन्छ। थोरै मात्र विकास निर्माणका कार्य भएको छ भनेर लेख्न सक्नुहुन्छ है त। त्यस्तै अब तराई प्रदेशमा के छ भन्दाखेरि शिक्षा, स्वास्थ्य, सञ्चार तथा अन्य सेवा सुविधाहरू उपलब्ध भएका छन् भनेर लेख्न सकिन्छ। शिक्षा, स्वास्थ्य, सञ्चार तथा अन्य सेवा सुविधाहरू
सेवा सुविधाहरू उपलब्ध भएका छन्। त्यस्तै हिमाली प्रदेशमा शिक्षा, त्यसैगरी स्वास्थ्य सञ्चार तथा अन्य सेवा सुविधाहरू कम उपलब्ध छन् भनेर लेख्न सक्नुहुन्छ है त। तथा अन्य सेवा सुविधाहरू कम उपलब्ध भएका छन्। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि पहाडी प्रदेशलाई किन अन्य प्रदेशको तुलनामा जैविक विविधताको धनी मानिन्छ, छोटकरीमा वर्णन गर्नुहोस् भनेर भनेको छ है त। ल एकदम सहज छ यसको उत्तर पनि। यो पनि एसईमा सोधेको प्रश्न हो। ल अब हेर्नुस् त यसको उत्तरमा कसरी लेख्न सकिन्छ भने नेपालको पहाडी प्रदेश अन्य भौगोलिक प्रदेशको तुलनामा जैविक विविधतामा धनी छ। हिमाली प्रदेशमा हिउँ पर्ने तथा अत्याधिक चिसो हुने कारणले जैविक विविधतामा कमी छ भने तराई प्रदेशमा बाक्लो आदिवासीका कारण जैविक विविधतामा ह्रास आएको छ भनेर लेख्न सक्नुहुन्छ। हेर्नुस् त पहाडमा चाहिँ जैविक विविधता एकदमै धेरै छ भनेर हामीले लेख्न सक्छौँ, किनभने त्यसको भौगोलिक बनावटको कारण त्यहाँ हुने हावापानी, त्यहाँ भएको वनजङ्गल, त्यहाँ भएको जीवजन्तु, चराचुरुङ्गी, वन्यजन्तु हो, त्यो कारणले गर्दाखेरि जैविक विविधताले धनी मानिन्छ। तर हिमाली क्षेत्रमा चाहिँ के रहेछ भन्दाखेरि हिमाली क्षेत्रमा चाहिँ अत्याधिक चिसो भएकोले जैविक विविधतामा कमी छ। त्यस्तै तराई क्षेत्रमा चाहिँ अत्याधिक जुन आबादी अथवा जनसङ्ख्याको कारण जैविक विविधतामा ह्रास आएको छ। त्यसैले चाहिँ अन्य प्रदेशको तुलनामा पहाडी प्रदेशलाई जैविक विविधताको धनी भनेर भनिन्छ, धनी मानिन्छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को कुरा भनेको यसै गरी हिमाली र तराई प्रदेशका तुलनामा पहाडी प्रदेशमा हावापानी र उचाइ समेतमा विविधता पाइने भएकाले जैविक पक्षमा पनि विविधता देखिन्छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। र यसको अब मुख्य मुद्दा भनेको पहाडी प्रदेश अन्य प्रदेशभन्दा जैविक विविधताले धनी हुनुका कारणहरूमा चाहिँ पहिलो कारण छ। अब म त्यो बुदागत रूपमा तपाईहरुलाई लेखाउँदै जान्छु है त। ल अब धनी हुनुको कारण, ल यसको उत्तरमा यसरी लेख्न सकिन्छ। पहाडी प्रदेश अन्य प्रदेशको तुलनामा जैविक विविधतामा धनी हुनुको कारणहरू, धनी हुनुको कारणहरू। ल यसको बुदागत रूपमा म लेख्दै जान्छु, यसलाई पनि हेर्नु होला है। धनी हुनुको कारण, ल अगाडिको भाषा आफै मिलाएर लेख्नुस् है। पहाडी प्रदेशलाई अन्य प्रदेशको तुलनामा जैविक विविधतामा धनी मानिन्छ, त्यो धनी हुनुको कारणहरू भनेर मैले यहाँ लेखाउँदैछु। ल पहिलो कारण के छ भने पहाडी प्रदेशको हावापानीमा विविधता रहनु तथा उचाइ अनुसार जलवायु फरक हुनु। ल पहाडी प्रदेशको हावापानीमा विविधता रहनु, त्यस्तै तथा उचाइ अनुसार जलवायु फरक हुनु। त्यो छ। त्यस्तै अब दोस्रो कारण भनेको पहाडी प्रदेशको हावापानी धेरै प्रकारका वनस्पति र जीवजन्तुको लागि उपयुक्त हुनु। पहाडी प्रदेशको हावापानी धेरै प्रकारका वनस्पति तथा जीवजन्तुहरूका लागि
लागि उपयुक्त हुनु। ल त्यस्तै गरेर अर्को यसको कारण भनेको जैविक विविधताले पहाडी प्रदेश धनी हुनुको कारण भनेको पहाडको मोहडा त्यस्तै उचाइ र भूबनोटको विभिन्न जीव र वनस्पतिको लागि उपयुक्त हुनु। जुन पहाडको मोहडा ल मोहडा भनेको जुन आकार अथवा आकृति छ त्यसलाई मोहडा भनेर भन्छौँ है। सामान्य रूपमा बुझ्दाखेरि मोहडा भनेको आकार जुन देखिने जुन चिज छ पहाडको जुन एक किसिमको जमिन हुन्छ होचो अग्लो माथि तल भएको हो त्यसलाई मोहडा भनेर भन्छौँ है। उचाइ र भूबनोट विभिन्न जीव र वनस्पतिका लागि उपयुक्त हुनु भनेर लेख्न सकिन्छ। त्यस्तै गरी अब अर्को बुँदा छ हिमाली र तराई प्रदेशको हावापानीको समेत मिश्रण हुनु। ल हेर्नुहोस् त अब पहाडी प्रदेशको हावापानी चाहिँ कस्तो खालको छ भन्दाखेरि कुनै हिमाली प्रदेशको जस्तो कहीँ अलिकति चिसो पनि र कहीँ अलिकता गर्मी पनि जस्तो देखिन्छ। त्यसको मिश्रण देखिन्छ। हिमाल र पहाडको हावापानीको मिश्रण देखिने भएकाले अब जैविक विविधतामा पहाडी प्रदेशलाई धनी मानिन्छ भनेर लेख्न सकिन्छ है त। ल यसको अर्को बुँदामा हिमाली र तराई प्रदेशको हावापानीको समेत मिश्रण हुनु। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न हाम्रो के छ भन्दाखेरि हिमाली प्रदेशको भौतिक पक्षीसँग जैविक पक्षी कसरी निर्भर रहेको छ संक्षेपमा वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल 2075 इस्वीमा सोधेको प्रश्न हो। एकदम सहज छ है, केही गाह्रो छैन। ल अब यसलाई म व्याख्या गर्छु, तपाईँहरूले सुन्नु होला है, एकदम ध्यानपूर्वक सुन्नु होला र लेख्नु होला। ल हिमाली प्रदेशको भौतिक पक्षीसँग जैविक पक्षी कसरी निर्भर रहेको छ भनेर प्रश्नले सोधेको छ। अब पहिला त हिमाली प्रदेश चाहिँ कतिदेखि कतिको आसपासमा पर्छ, कतिमा अवस्थित छ, कति मिटरको उचाइमा भनेर बुझौँ है त। हिमाली प्रदेश करिब समुद्र सतहदेखि 4877 मिटरदेखि 8848 मिटर उचाइसम्म फैलिएको हुँदा उचाइ अनुसार हावापानीमा पनि विविधता पाइन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यस्तै भू बनावट र हावापानीको विविधताले गर्दाखेरि वनस्पति र जीवजन्तु तथा पक्षीहरूमा समेत विविधता पाइन्छ। हेर्नुहोस् त, यही भू बनावट र हावापानीको विविधताले गर्दाखेरि त्यहाँ पाइने वनस्पति, जीवजन्तु, पशुपक्षीमा समेत फरक विविधता पाइने रहेछ। फरक भिन्न चिज पाइने रहेछ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को कुरा भनेको यहाँको मौसम अनुसार जौ वा तितेफापर त्यस्तै गरी गहुँ, मकै आदि बालीहरूको खेती गरिन्छ। हेर्नुहोस् त, विशेष गरेर हिमाली क्षेत्रमा चाहिँ के हुने रहेछ भन्दा मौसम अनुसारको जुन बालीहरू छ, जौ, तितेफापर, आलु, गहुँ, मकै आदि त्यस्तो खालको बालीहरूको मात्रै खेती गरिने रहेछ। भौगोलिक अवस्थितिको कारणले जीवजन्तु र वनस्पतिमा पनि त्यहाँको परिवेशसँग अन्तर सम्बन्धित हुन्छन्। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यस्तै स्याउ, कागती र अन्य अमिला जातका फलफुलहरू चाहिँ हिमाली प्रदेशमा लगाइन्छ अथवा पाइन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। लेकाली वन जङ्गलमा घाँसे मैदान छन्। गुराँस, त्यस्तै गरी गोब्रे सल्लो, धुपी, देवदार, भोजपत्र जस्ता बोटबिरुवाहरू पाइन्छन्। त्यस्तै घोरल, हिउँचितुवा, बँदेल, कालो भालु, डाँफे, मुनाल, कालिज जस्ता पशुपक्षीहरू यस प्रदेशको जङ्गलमा पाइन्छन्। त्यस्तै हावापानी ठन्डा र हिमपात बढी हुने भएकाले त्यस्तो वातावरणमा रहन
सक्ने क्षमता भएका वनस्पति र जीवजन्तु मात्रै यस क्षेत्रमा पाइन्छन्। यहाँको भौतिक पक्षसँग सम्बन्धित रहेर जैविक पक्षको अस्तित्व रहेको कारणले भौतिक पक्षसँग जैविक पक्ष निर्भर रहेको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। पहिला त हिमाली प्रदेश कतिदेखि कतिसम्म अवस्थित छ त्यसलाई तपाईँहरूले जान्नु पर्यो। त्यो भनेको 4877 अर्थात् 4877। यसको उत्तरमा यसरी लेख्न सक्नुहुन्छ। यसको उत्तरमा अब हिमाली प्रदेश कतिदेखि कतिमा फैलिएको छ भन्दाखेरि हिमाली प्रदेश यसरी 4877 मिटरदेखि 8848 मिटरको उचाइसम्म। ल यति कुरा हामीले बुझ्नु पर्यो है त। यो चाहिँ कहाँबाट भन्दा समुद्र सतहदेखि। ल यति कुरा तपाईँहरूले लेख्नु पर्यो। अब हिमाली प्रदेशमा जैविक विविधता पाइन्छ किनभने यहाँको हावापानीमा उचाइ अनुसार हावापानीमा विविधता पाइन्छ। ल यो कुरा तपाईँहरूलाई थाहा हुनु पर्यो है त। अब अर्को भनेको अब मौसम अनुसारको खेती बालीहरू पाइन्छ, फलफुलहरू। मौसम अनुसारको बाली, खेतीपाती, फलफुल पाइने। ल त्यो कुरा नि तपाईँहरूले छुटाउनु भएन। त्यस्तै अर्को भनेको अब यहाँ घाँसे मैदान पाइन्छ। त्यो घाँसे मैदान पाइने हो। त्यही घाँसे मैदानकै कारणले त्यहाँ चाहिँ पशुपालन जस्तो जुन व्यवसाय छ त्यो फस्टाएको छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब त्यहाँ विभिन्न तरिकाका जुन बोट बिरुवाहरू छ, त्यस्तै पशुपन्छी जीवजन्तु त्यहाँ पाइन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब अर्को कुरा भनेको त्यहाँको हावापानी र वातावरणलाई सहन सक्ने खालका मात्रै जीवजन्तु र पशुपन्छी पाइन्छन्। त्यो कुरा हामीले बुझ्नुपर्छ हो। यसरी यहाँको भौतिक पक्षसँग सम्बन्धित रहेर जैविक पक्षको अस्तित्व रहेको हुनाले भौतिक पक्ष जैविक पक्षमा निर्भर रहेको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। ल एकदम सहज छ, केही गाह्रो छैन। यसको हामीले चर्चा गरिसक्यौँ। यही कुराहरूलाई तपाईँहरूले मिलाएर लेख्नुहोस् है। आफ्नो भाषामा लेख्नुभयो भने तपाईँले राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ। ल अब अर्को प्रश्न के छ भने हिमाली पारिस्थितिक प्रणालीको संक्षेपमा चर्चा गर्नुहोस् भनेर सोधेको छ। ल यो पनि एकदम सहज छ। यसलाई पनि हामी व्याख्या गर्छौँ, वर्णन गर्छौँ। यसलाई पनि सुन्नु होला, बुझ्नु होला है त। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने पहिला त हिमाली प्रदेश कतिदेखि कतिमा अवस्थित छ, कतिदेखि कतिमा फैलिएको छ त्यो कुरा लेखौँ। हिमाली प्रदेश करिब 4877 मिटरदेखि 8848 मिटरको उचाइसम्म फैलिएको हुँदा उचाइ अनुसार हावापानीमा पनि विविधता पाइन्छ। भूबनोट र हावापानीको विविधताले गर्दा वनस्पति र जीवजन्तु पनि विविधता हामी रहेको पाउँछौँ है त। त्यस्तै स्याउ, कागती र अन्य अमिला जातका फलफुलहरू चाहिँ हिमाली प्रदेशमा पाइन्छन्, लगाइन्छ। त्यस्तै हावापानी ठन्डा र हिमपात बढी हुँदाखेरि त्यही अनुसारको वातावरणमा रहन सक्ने खालका जीवजन्तु र वनस्पतिहरू मात्रै यो क्षेत्रमा पाइन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यसको पनि तीनवटा पक्षहरू छ, भौतिक पक्ष, जैविक पक्ष र सामाजिक तथा आर्थिक पक्ष। त्यही कुरालाई तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब भौतिक पक्ष अन्तर्गत के कुरा लेख्नु होला भने भौतिक पक्ष भन्ने बित्तिकै अब हावापानी, जमिन त्यहाँको कस्तो छ, भूबनोट कस्तो छ, त्यही कुराहरू लेख्न सक्नुहुन्छ है। अब भौतिक पक्ष अन्तर्गत के लेख्नु होला भने हिमाली क्षेत्रको हावापानी चिसो र सुक्खा छ।
हिउँ पर्ने र निकै चिसो हुने कारणले गर्दा 4500 मिटरको उचाइभन्दा माथिको भागमा बोटबिरुवाहरू बाँच्न सक्दैनन्। देशको करिब 35% भूभाग चाहिँ हिमाली प्रदेशले ओगटेको भए तापनि कृषियोग्य जमिन अथवा भूमि भनेको 2% मात्रै छ। त्यस्तै हिमालय, कञ्चनजङ्घा, महालङ्गुर आदि हिम श्रृङ्खलाहरू यसै क्षेत्रमा अवस्थित छन् भनेर भौतिक पक्षमा लेख्न सक्नुहुन्छ है त। त्यस्तै अब जैविक पक्ष छ। जैविक पक्षमा के लेख्न सक्नुहुन्छ भने हिमाली प्रदेशमा लेकाली वनजङ्गल र ठाउँ ठाउँमा घाँसे मैदानहरू छन्। गुराँस, गोब्रेसल्लो, धुपी, भोजपत्र जस्ता बोटबिरुवाहरू यस क्षेत्रमा पाइन्छन्। त्यस्तै जौ, मकै, फापर, गहुँ, आलु, मुला आदि खेती गरिन्छ। त्यस्तै घोरल, हिउँचितुवा, बँदेल, डाँफे, मुनाल, कालिज जस्ता जीवजन्तु यस क्षेत्रमा पाइन्छन् भनेर तपाईँले जैविक पक्षमा लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै सामाजिक तथा आर्थिक पक्ष छ। त्यसमा के लेख्न सक्नुहुन्छ भने हिमाली प्रदेशमा उर्वर जमिनको कमी, ठन्डा र कठोर जलवायुले गर्दा खेतीपातीमा कठिनाइ छ। प्रशस्त घाँसे मैदान भएकाले चौरी र भेडाच्याङ्ग्रा पालन व्यवसाय नै प्रमुख छ भनेर लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब घाँसे मैदान प्रशस्त भएको हुनाले त्यहाँ चाहिँ च्याङ्ग्रा पाल्ने काम गरिन्छ। त्यही नै त्यहाँको मुख्य व्यवसाय हो। त्यसै गरी चौरी गाईको पालन गरिन्छ, जहाँबाट दुध, चौरीको छुर्पी, विशेष गरेर चौरीको छुर्पी, चिजको उत्पादन हुन्छ। त्यस्तै यहाँ चाहिँ शेर्पा, थकाली, मुगाल, भोटे आदि जातिहरूको प्रमुख बाहुल्यता रहेको छ। अर्थात् त्यहाँनिर त्यस्ता खालका जात-जाति बसोबास गर्ने गर्छन् भने यस क्षेत्रको जीवनशैली अन्य प्रदेशको भन्दा भिन्न किसिमको छ भनेर तपाईँहरूले सामाजिक तथा सांस्कृतिक पक्षमा लेख्न सक्नुहुन्छ है त। यसैलाई म बुँदागत रूपमा थोरै मात्र लेखाउँछु, तपाईँहरूले बुझिसक्नु भएको छ के कुरा चाहिँ लेख्नुपर्ने रहेछ भनेर। ल, अब हिमाली प्रदेश भन्ने बित्तिकै पहिला हिमाली प्रदेश कतिदेखि कतिमा अवस्थित छ त्यसलाई लेखौँ। हिमाली प्रदेश भनेको 4877 देखि 8848 मिटरको उचाइसम्म। कहाँबाट भन्दा समुद्र सतहबाट। ल, अब त्यही अनुसारको, यही उचाइ अनुसारकै हावापानीमा विविधता पाइन्छ। हावापानीमा विविधता पाइन्छ। ल, यो कुरा नि तपाईँले लेख्नु होला है त। अब यही विविधताको कारण, हावापानीमा विविधता कारण भएको कारणले वनस्पति र जीवजन्तुमा समेत विविधता पाइन्छ। वनस्पति र जीवजन्तुमा पनि विविधता पाइन्छ। ल, त्यो कुरा तपाईँहरूले लेख्नु होला है त। अब अर्को कुरा यसमा छुटाउनै नहुने बुँदा भनेको अब यसको तीनवटा पक्षहरू छ। भौतिक पक्ष, त्यस्तै अर्को भनेको जैविक पक्ष र अर्को भनेको सामाजिक तथा सांस्कृतिक पक्ष, आर्थिक पक्ष। सामाजिक तथा आर्थिक पक्ष। ल, यही कुराहरू लेख्न सक्नुहुन्छ है त। अब भौतिक पक्ष भन्ने बित्तिकै भूगोल सम्बन्धी, भूबनोट सम्बन्धी कुराहरू लेख्न सक्नुहुन्छ। ल, हावापानीको कुरा गर्न सक्नुहुन्छ। हावापानी चिसो र सुक्खा। ल, यो कुरालाई आफ्नो भाषामा मिलाएर लेख्नु होला है त। 35% भूभाग ओगटेको। 35% भूभाग ओगटेको। जम्मा 2% खेतीयोग्य जमिन। ल,
यति कुरा लेख्न सक्नुहुन्छ है त। अब जैविक पक्ष अन्तर्गत वनजङ्गल र घाँसे मैदानहरू रहेका छन्। वनजङ्गल र घाँसे मैदानहरू रहेका छन्। ल त्यस्तै गरी अब यसमा गुराँस, गोब्रेसल्लो, धुपी, भोजपत्र जस्ता बोट बिरुवा वा पाइने। त्यस्तै गरेर घोरल, हिउँचितुवा, बँदेल, डाँफे मुनाल पाइने। यस्ता खालका जीवजन्तु पाइने। ल त्यस्तै गरेर अब गहुँ, जौ, आलु, फापर खेती हुने। ल यो कुरा लेख्न सक्नुहुन्छ है त। अब त्यसै गरी सामाजिक तथा आर्थिक पक्षमा चाहिँ खेतीपाती गर्न कठिन, किनभने एकदम चिसो र ठन्डा हावापानीको कारण खेतीपाती नहुने। प्रशस्त घाँसे मैदान हो। प्रशस्त घाँसे मैदान भएको कारणले त्यहाँ चाहिँ पशुपालन मुख्य व्यवसाय भनेर लेख्न सक्नुहुन्छ है त। अब मैले यहाँ चाहिँ बुँदागत रूपमा लेखाइरहेको छु, तपाईँहरूले चाहिँ यसलाई भाषा मिलाएर आफ्नो भाषिक शुद्धता बनाएर यसलाई लेख्न सक्नुहुन्छ है त। भाषा मिलाएर लेख्न सक्नुहुन्छ। अब त्यस्तै यसमा यो क्षेत्रमा शेर्पा, थकाली, भोटे आदि जातिको बसोबास। ल यही कुरा लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि हिमाली प्रदेशको जैविक पक्ष संक्षेपमा वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल यो पनि 2070 सालको एसएलसीमा सोधेको प्रश्न है त। एकदम सहज छ, केही गाह्रो छैन। अब जैविक पक्ष भन्ने बित्तिकै हामीले बुझिसक्यौँ त्यहाँ कस्ता खालको जीवजन्तु, त्यसै गरी कस्ता खालका वनजङ्गल, कस्ता खालका बोट बिरुवा, कस्ता खालको खेतीपाती, त्यो कुराहरू पाइन्छन्। त्यही कुरालाई हामीले लेख्नु पर्यो। ल भर्खरै योभन्दा अघिको माथिको जुन प्रश्न छ त्यसमा पनि त्यही कुरा लेखेको है त। अब यसमा म सरसर्ती भनिदिन्छु, तपाईँहरू आफै लेख्नुलाई यसको लागि म भनिदिन्छु। अब सुरुमा हिमाली प्रदेश भनेको कतिदेखि कति उचाइमा पर्छ त्यो लेख्नु पर्यो। हिमाली प्रदेश जहिले पनि समुद्र सतहबाट करिब 4877 मिटरदेखि 8848 मिटरको उचाइसम्म फैलिएको हुन्छ र त्यसरी यो उचाइसम्म फैलिएको हुँदा उचाइअनुसार हावापानीमा पनि विविधता पाइन्छ। त्यस्तै भूबनोट र हावापानीको विविधताले गर्दा त्यहाँ हुने जीवजन्तु र वनस्पति तथा पशुपन्छीमा समेत विविधता पाइन्छ। त्यस्तै जौ वा तितेफापर, गहुँ, मकै, आलु आदि बालीहरूको त्यहाँ खेती गरिन्छ। स्याउ, कागती र अन्य अमिला जातका फलफुलहरू त्यहाँ लगाइन्छ। लेकाली वनजङ्गलमा घाँसे मैदानहरू छन्। गुराँस, गोब्रेसल्लो, धुपी, देवदार, भोजपत्र जस्ता बोट बिरुवाहरू पाइन्छन्। घोरल, हिउँचितुवा, बँदेल, कालो भालु, डाँफे मुनाल, कालिज जस्ता पशुपन्छीहरू यस प्रदेशको जङ्गलमा पाइन्छन्। हावापानी ठन्डा र हिमपात बढी हुने भएकाले त्यस्तो वातावरणलाई सहन सक्ने क्षमता भएका बोट बिरुवा र वनस्पति, त्यस्तै गरी जीवजन्तु, जनावर, चराचुरुङ्गीहरू यस क्षेत्रमा पाइन्छन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा पनि
के सोधेको छ भन्दा पहाडी प्रदेश र हिमाली प्रदेशको पारिस्थितिक प्रणालीमा के भिन्नता पाइन्छ भनेर सोधेको छ। ल एकदम सहज छ है यसको उत्तर पनि। ल त्यही कुरालाई हामी अब व्याख्या गर्दैछौँ। ल अब पक्कै पनि प्रदेशअनुसार नै पारिस्थितिक प्रणाली पनि फरक छ र पहाडी प्रदेशलाई पारिस्थितिक प्रणालीको धनी मानिन्छ किनभने यहाँ त्यही अनुसारको वनजङ्गल बोटबिरुवा पाइन्छन्। त्यस्तै यस क्षेत्रमा जुन पहाडी क्षेत्रमा जुन हामीले चर्चा गरिरहेका छौँ, पहाडी क्षेत्रमा हिमाल र तराईको जुन मौसम छ, हावापानी छ, त्यसको पनि सम्मिश्रण पाइने भएको हुनाले यसलाई चाहिँ पारिस्थितिक प्रणालीमा धनी छ भनेर भन्न सकिन्छ। त्यस्तै हिमाली प्रदेशको पारिस्थितिक प्रणालीमा पनि अब विभिन्न विविधता पाइन्छ किनभने त्यहाँको हावापानी चिसो ठन्डा भएको हुनाले त्यही अनुसारको बोटबिरुवा, त्यही अनुसारको जीवजन्तुहरू पाइन्छन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यसको उत्तर म भन्छु, पहिला हिमाली क्षेत्रको भन्छु र पहाडी क्षेत्रको भन्छु। त्यो दुईटैलाई तपाईँहरूले सुनेर लेख्नु होला है। मैले यहाँभन्दा माथि धेरै लेखाइसकेको छु, यसको विशेष गरेर हिमाली प्रदेश पहाडी प्रदेशको विशेषताहरू लेखाइसकेको छु। त्यही कुरालाई म व्याख्या गर्छु र आफैले त्यसलाई भाषा मिलाएर लेख्नु होला है। ल अब यसको उत्तरमा कसरी लेख्न सकिन्छ भने हिमाली र पहाडी क्षेत्र त्यहाँको भूबनोट, हावापानी, तापक्रम आदि अनुसार फरक प्रकृतिको भएको हुँदा यी दुई ठाउँको पारिस्थितिक प्रणालीमा पनि फरक पाइन्छ भनेर सुरुमा लेख्न सक्नुहुन्छ। अब त्यसपछि हिमाली प्रदेशको बारेमा लेख्न सक्नुहुन्छ। हिमाली प्रदेशको पारिस्थितिक प्रणालीमा त्यसमा के लेख्न सक्नुहुन्छ भने तपाईँहरूले हिमाली प्रदेश नेपालको उत्तरी भागमा करिब 4877 मिटरदेखि 8848 मिटरको उचाइमा अवस्थित छ। यस प्रदेशको हावापानी ठन्डा, सुक्खा र वातावरण ओसिलो छ भनेर लेख्न सक्नुहुन्छ है। अब यहाँ विभिन्न हिमशृङ्खलाहरू रहेका छन्। यहाँका वनमा गुराँस, सल्लो, धुपी, देवदार, भोजपत्र जस्ता वनस्पतिहरू पाइन्छन्। तर 4000 मिटर उचाइभन्दा माथि झाडी र बुट्यान खालको बिरुवाहरू मात्र पाइन्छन्। कृषिबालीमा जौ, फापर, मकै, आलु, मुला, सागपात, स्याउ, कागतीहरू नै प्रमुख हुन्। घोरल, हिउँचितुवा, बँदेल, कालो भालु, डाँफे मुनाल, कालिज जस्ता पशुपन्छीहरू यहाँका जङ्गलमा पाइन्छन्। कृषिजन्य र उर्वरा भूमि चाहिँ यो क्षेत्रमा कम छ, त्यो पनि लेख्न सक्नुहुन्छ है। त्यस्तै जलवायु ठन्डा, कठोर र समय समयमा हुने हिमपातले खेतीपाती र वनस्पतिलाई हुर्कन, फुल्न र फल्नमा कठिनाइ हुन्छ। यस क्षेत्रमा प्रशस्त मात्रामा घाँसे मैदानहरू भएको हुनाले चौरी गाई, भेडा बाख्रा, च्याङ्रा पालन चाहिँ यहाँको मुख्य पेसा हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल हिमाली प्रदेशको पारिस्थितिक प्रणालीमा यही कुराहरू लेख्न सक्नुहुन्छ। अब अर्को भनेको पहाडी प्रदेशमा पनि हामीले लेख्नुपर्नेछ। पहाडी प्रदेशको चाहिँ पारिस्थितिक प्रणाली कस्तो छ त्यसलाई पनि हामीले व्याख्या गर्नुपर्नेछ। ल अब पहाडी प्रदेशमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने पहाडी प्रदेश भन्ने बित्तिकै पहाडी प्रदेश समुद्र सतहदेखि 610 मिटरको उचाइदेखि 4870 मिटरको उचाइसम्म अवस्थित छ अथवा फैलिएको छ भनेर पहिलो बुँदा लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर यस प्रदेशमा मझौला खालका पर्वतीय श्रृङ्खलाहरू छन्। यहाँको जलवायु न्यानो र कोमल छ। हावापानी स्वस्थकर छ। ठाउँ ठाउँमा बाक्ला तथा पातला किसिमका वनजङ्गलहरू पाइन्छन्। यहाँका जङ्गलहरूमा साल, कटुस, चिलाउने, बाँस, सिमल, रानीसल्ला जस्ता वनस्पतिहरू पाइन्छन् र बढी उचाइमा गुराँस, देवदार, खयर आदि पाइन्छन्। त्यस्तै यहाँको प्रमुख बालीहरूमा मकै, गहुँ, कोदो, फापर, भटमास, धान भनेर लेख्न सक्नुहुन्छ है त। त्यस्तै बेसी भागहरूमा जहाँनिर चाहिँ पानीको सुविधा भएको छ, पानीको पहुँच भएको छ, त्यस्तो भागमा चाहिँ धान, गहुँ, आलु, तोरी आदिको खेती गरिन्छ। खोला, नदी, तालमा माछाहरू पाइन्छन्। यो क्षेत्रमा पशुपालन र खेतीयोग्य जुन जमिनहरू छ त्यो प्रशस्तै हुन्छ। त्यो कुरा पनि तपाईँहरूले लेख्नु होला है। उर्वरा भूमि हिमाली प्रदेशको तुलनामा प्रशस्त छ। ल हेर्नुहोस् त, हिमाली प्रदेशमा जम्मा 2% खेतीयोग्य जमिन थियो भने यसमा चाहिँ लगभग 42% जमिन चाहिँ ओगटेको छ यसले र त्यसमा खेतीयोग्य जमिन पनि प्रशस्तै रहेको छ। र खेतीपाती र पशुपालन
यहाँका मानिसहरूको मुख्य व्यवसाय हो। खेतीपाती र पशुपालन यहाँका मानिसहरूको प्रमुख व्यवसाय हो भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब यति नै गरौँ हामीले यो भिडियोमा, र बाँकी रहेको प्रश्नहरू हामी अर्को भिडियोमा हेर्नेछौँ। यसमा यही एकाएकै छोटो प्रश्न उत्तरको अरू भिडियो, अरू जुन प्रश्न र त्यसको उत्तरहरू हामी अर्को भिडियोमा हेर्नेछौँ। तपाईहरुले यही कुरालाई आफ्नो भाषामा मिलाएर लेख्नलाई, अब सबै चिजहरू मैले यहाँ लेखाउँदा भिडियो लामो हुन्छ र तपाईहरुलाई हेर्न पनि अप्ठ्यारो हुने भएको हुनाले मैले यहाँ कुनैको लेखाएँ मुख्य मुख्य बुँदाहरू र कुनैलाई मैले व्याख्या गरेँ। अब तपाईहरुले यसलाई सम्झिन सक्नुहुन्छ भनेर मैले व्याख्या गरेको छु र यसलाई विशेष गरेर हेर्ने, सुन्ने, एकदम ज्यादा सुन्नुभयो, 2-3 पटक सुन्नुभयो भने तपाईलाई मजाले याद हुन्छ र त्यही चिजलाई सम्झेर तपाईहरुले आफ्नो एसईको परीक्षामा सहजै लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल नआत्तिकन तयारी गर्नु होला एसईको, र मजाले सक्नुहुन्छ तपाईहरुले। सुनेकै आधारमा धेरै कुराहरू लेख्न सक्नुहुन्छ। मुख्य बुँदाहरू लेख्नुभयो र त्यसमा आफ्नै भाषागत रूपमा त्यसलाई मिलाएर लेख्न सक्नुभयो भने तपाईहरुले सबैभन्दा बढी अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। ल त्यही कुरा मैले यसमा गरेँ। ल भाइ बहिनीहरू, हामी योभन्दा पछाडि पनि यसकै बाँकी रहेको जुन प्रश्न र उत्तर छ त्यसलाई पनि हेर्नेछौँ र लामो प्रश्न उत्तर पनि हेर्नेछौँ। त्यो भिडियोहरू पनि नछुटाई हेर्नु होला है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्दा तपाईहरुले धेरै कुराहरू बुझ्नुभएको छ, जान्नुभएको छ। तपाईहरुलाई यो भिडियो हेर्दा कुनै समस्या भएमा हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरी यही नम्बरमा भाइबर अथवा व्हाट्सएपमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। र यो विषय मात्र नभई अन्य विषयहरूको पनि तपाईहरुले हामीलाई प्रश्न सोध्न सक्नुहुन्छ। हामी त्यसको समाधान लिएर आउनेछौँ है त। ल भाइ बहिनीहरू, तपाईहरुले यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला। सबैको एसईको लागि हेल्प हुने भएको हुनाले एसई दिने साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला। र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नुहोला, किनभने तपाईहरुकै लागि हामीले धेरै भिडियोहरू लिएर आइरहेका छौँ। तपाईहरुलाई पढ्नको लागि सजिलो होस् भनेर हामीले धेरैभन्दा धेरै भिडियोहरू लिएर आइरहेका छौँ। त्यसैले त्यो भिडियोहरूलाई नछुटाई हेर्नको लागि तपाईहरुले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।